हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी विशेष गरी आज यस क्लासमा BVS फोर्थ इयरको कोर्पोरेट फाइनेन्स अन्तर्गत रहेर चाहिँ च्याप्टर 3मा रहेका छौँ है त। र हामी च्याप्टर 3मा चाहिँ आज इन्ट्रेस्ट रेटसँग सम्बन्धित केही कन्सेप्टहरू चाहिँ लिन जाँदैछौँ है त। र हामीले चाहिँ यसभन्दा अघिका जुन हाम्रो पार्ट 1 कम्प्लिट भइसकेका छ र आज चाहिँ हाम्रो यहाँ रहेको छ पार्ट 2 है त। पार्ट 2 रहेको छ। यदि हजुरहरूले चाहिँ यसभन्दा अघिका क्लासेसहरू र अन्य सब्जेक्टका क्लासेसहरू चाहिँ हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र हामीले चाहिँ यसभन्दा अघिका क्लासमा चाहिँ कस्ट अफ द मनीको कन्सेप्ट र साथै चाहिँ फ्याक्टर अफेक्टिङ द कस्ट अफ द मनीलाई चाहिँ हामीले हेरिसकेका छौँ है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ हाम्रो चाहिँ फन्डामेन्टल है त। जस्तै हामी यहाँ क्वेसन हेर्न सक्छौँ, वाट आर द फन्डामेन्टल फ्याक्टर्स अफेक्टिङ द कस्ट अफ द मनी भन्ने कुरा थियो है त। यसलाई मजाले कभर गर्नु होला, एकदमै इम्पोर्टेन्ट रहेको छ। र यसपछि है त, र यसपछि आजको हाम्रो यहाँ टपिक रहेको छ कसरी चाहिँ हामीले मार्केटमा चाहिँ इन्ट्रेस्टहरू चाहिँ अर्थात् हाम्रो ब्याज दरहरू चाहिँ निर्धारण गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त, डायग्राम बनाएर। र डायग्रामलाई चाहिँ एक्सप्लेनेसन हजुरहरूले नै गर्नु होला, किनभनेदेखि त्यो जुन डायग्राममा हामीले जे लेख्नुपर्ने कुरा हामी सबै नै डायग्राम बनाउँदै सबै कुरा हामी एक्सप्लेन गर्छौँ त्यसैले है त। र विशेष गरी हाम्रो चाहिँ यो क्वेसनलाई है त, यो जुन हाम्रो कसरी चाहिँ जुन हाम्रो मार्केट इन्ट्रेस्ट रेट चाहिँ कसरी चाहिँ डिटरमाइन हुन्छ भनेर चाहिँ यो जुन टपिक रहेको छ, यो टपिकसँग सम्बन्धित रहेर चाहिँ हामीलाई एक्जाममा चाहिँ 10 मार्क्समा सोधिएको चाहिँ हामीले देख्न सक्छौँ है त। यो जुन क्वेसन चाहिँ अब कसरी आउँछ भन्दा हेरौँ है त। हाम्रो एक्जाममा सोद्धाखेरि चाहिँ हाम्रो क्वेसन रहेको छ हाउ इज है त, हाउ इज इन्ट्रेस्ट रेट है त, हाउ इज इन्ट्रेस्ट रेट डिटरमाइन्ड, इन्ट्रेस्ट रेट हाम्रो यसमा के छ त, डिटरमाइन्ड इन द मार्केट भन्ने कुरा रहेको छ। कसरी गरिन्छ मार्केटमा, क्वेसन मार्क आयो। र त्यसैसँग सम्बन्धित अरू हाम्रो यहाँ सोधेको छ वाइ भनेर है त, वाइ डज है त, वाइ डज इन्ट्रेस्ट रेट है त, किन चाहिँ इन्ट्रेस्ट रेट चाहिँ चेन्जेस अर्थात् परिवर्तन हुन्छ। जस्तै हाम्रो जुन इकोनोमिक कन्डिसन चाहिँ एकदमै बुम भएको अवस्थामा, एकदमै बढेको अवस्थामा, र अर्को भनेको हाम्रो एकदमै घटेको अवस्थामा, जसलाई हामीले के भन्छौँ, रिसेसन भन्छौँ है त, रिसेसनको अवस्थामा। यसरी बुम एन्ड द रिसेसनको अवस्थामा है त। यो क्वेसन चाहिँ हामीलाई सोध्छ जस्तै विथ द चेन्ज इन है त, विथ द चेन्ज इन इकोनोमिक कन्डिसन्स है त, इकोनोमिक कन्डिसन्स भनेर सोध्यो भनेपछि के भयो त हाम्रो यसमा, हाउ इज इन्ट्रेस्ट रेट डिटरमाइन इन द मार्केट, कसरी चाहिँ मार्केटमा कुनै पनि बजारमा चाहिँ इन्ट्रेस्ट दर अर्थात् ब्याज दर चाहिँ कसरी चाहिँ निर्धारण गर्न सकिन्छ, र त्यो जुन निर्धारित भएको जुन ब्याज दर रहेको छ त्यो ब्याज दरलाई चाहिँ कसरी चाहिँ इकोनोमिक अर्थात् हाम्रो अर्थतन्त्रमा भएको परिवर्तनको कारणले अर्थतन्त्रको चाहिँ कन्डिसन अनुसार चाहिँ कसरी चाहिँ फरक हुन्छ त, कसरी चाहिँ त्यसको आधारमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ चेन्ज हुन्छ त, परिवर्तन हुन्छ त भन्ने कुरा चाहिँ हामीलाई सोधेको छ है त। र विशेष गरी सुरुमा चाहिँ हाम्रो यो फर्स्ट क्वेसन हाउ इज इन्ट्रेस्ट रेट डिटरमाइन इन द मार्केट भन्नेलाई चाहिँ हामी कभर गर्छौँ है त, एकदमै ध्यान दिनु होला। र विशेष गरी अब हामीले चाहिँ यहाँ दुईवटा मार्केट बनाउँछौँ भने मतलब एउटा मार्केट ए र अर्को हाम्रो मार्केट बी। एउटा मार्केट एमा चाहिँ हाम्रो के छ त, एकदमै लो रिस्क भएको मार्केट छ, र अर्को चाहिँ हाम्रो मार्केट रहेको छ हाम्रो हाई रिस्क भएको मार्केट है त। हामी चाहिँ यहाँ जुन इन्भेस्टरको भ्यूबाट हेर्न जाँदैछौँ, जस्तै अब हाम्रो के भयो त, यहाँ दुईवटा मार्केट छ है त, एउटा मार्केट भनेको के भयो त लो रिस्क मार्केट, र अर्को मार्केट भनेको चाहिँ हाम्रो हाई रिस्क मार्केट रहेको छ है त। अब हेरौँ हाम्रो यहाँ
डायग्राम बनाएर हजुरहरूले चाहिँ मजाले चाहिँ सुरुमा चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ हल्का केही कुरा लेख्नुपर्छ। डाइरेक्ट डायग्राम त लेख्ने होइन एक्जाममा। जस्तै हामीले चाहिँ के छ नर्मली चाहिँ के हुन्छ त, जुन हाम्रो ब्याज दर चाहिँ कसरी निर्धारण हुन्छ भन्दा जुन हाम्रो फन्ड लोनेबल फन्ड इन द मार्केट हुन्छ नि, मार्केटमा भएका चाहिँ जुन लोनेबल फन्ड जुन फन्डलाई चाहिँ लोनको रूपमा चाहिँ यसरी डिस्ट्रिब्युट गर्न सक्ने जुन एमाउन्ट अफ द मनी हुन्छ हो, त्यसको चाहिँ मार्केटमा चाहिँ रहेको चाहिँ डिमान्ड र सप्लाईको आधारमा, अर्थात् डिमान्ड फर एन्ड सप्लाई अफ द लोनेबल फन्डको चाहिँ आधारमा चाहिँ यसरी इन्ट्रेस्ट रेट चाहिँ निर्धारण हुने गर्दछ है त। र हाम्रो सप्लाई र डिमान्डमा नर्मली बुझ्नु पर्दा चाहिँ हाम्रो जुन फन्डको चाहिँ बजारमा सप्लाई र डिमान्डको आधारमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ निर्धारण हुने रहेछ भनेर चाहिँ हामीले यो कुरा चाहिँ खुलाउनु पर्यो है त। र विशेष गरी है त अब जुन हाम्रो गभर्मेन्टले धेरै पोलिसीहरू लिएर आउने गर्दछ जुन मार्केटलाई एकदमै सिक्योर बनाउनको लागि, जसमा चाहिँ ब्यालेन्स इकोनोमी चाहिँ एकदमै ब्यालेन्स बनाउनको लागि गभर्मेन्टले विभिन्न प्रकारका रुल्स एन्ड रेगुलेसन्सहरू लजहरू बनाइरहेका हुन्छन् जुन हाम्रो पुरै अर्थतन्त्रलाई चाहिँ गाइड गर्ने उद्देश्यले। र अब हामी यहाँ हेरौँ त, जस्तै हाम्रो अब यहाँ रहेको छ दुईवटा फिगर है त। हाम्रो चाहिँ यहाँ रहेको छ जुन मार्केटमा चाहिँ दुईवटा मार्केट कन्डिसनमा चाहिँ रहेको चाहिँ जुन फन्डको डिमान्ड र सप्लाईको आधारमा चाहिँ कसरी चाहिँ इन्ट्रेस्ट रेट चाहिँ डिटरमाइन हुने रहेछ भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ है त। र सुरुमा हाम्रो यहाँ रहेको छ मार्केट ए है त, मार्केट ए रहेको छ। जुन मार्केट एमा चाहिँ है त, जुन मार्केट एमा चाहिँ हाम्रो के रहेको छ त, एकदमै लो रिस्क चाहिँ रहेको छ है त। हाम्रो के भयो त मार्केटमा चाहिँ यसमा चाहिँ लो रिस्क चाहिँ लो रिस्क रहेको छ भनेर मानौँ, जसमा चाहिँ हाम्रो धेरै रिस्क छैन भन्ने कुरा भयो। र अर्को हाम्रो यहाँ मार्केट रहेको छ मार्केट बी, जसमा चाहिँ हाम्रो के छ त पैसा लगाउनु अर्थात् हाम्रो इन्भेस्टमेन्ट अरू लगानी गर्नु भनेको नै एकदमै चाहिँ यहाँ चाहिँ हाई रिस्क चाहिँ रहेको छ मार्केट ए को तुलनामा मार्केट बीमा है त, हाई रिस्क रहेको छ। अब हामीले यहाँ हेर्नु पर्दा है त एकदमै ध्यान दिनु होला हजुरहरूले यो फिगर हामीले बुझिसकेपछि जे हो फिगरमा भएको त्यही कुरा हामीले डिस्क्राइब गर्ने हो। त्यही भएर चाहिँ विशेष जुन हाम्रो यो फिगर बनाउँदाखेरि चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला है त, र कसरी बनाइन्छ भनेर हेर्नु होला। जस्तै हामीले यहाँ हेर्न सक्छौँ है त, यो जुन हाम्रो मार्केट एमा अब हाम्रो यहाँ के बन्दैछ त हेरौँ। यो चाहिँ हाम्रो के भयो त, यो ओरिजिन अर्थात् उद्गम बिन्दु भइहाल्यो। र यसरी हामीले यहाँ चाहिँ है त यता चाहिँ हाम्रो के छ त इन्ट्रेस्ट, यता हाम्रो इन्ट्रेस्ट भयो र यता हाम्रो चाहिँ डिमान्ड एन्ड सप्लाई अफ द फन्ड भयो है त, सप्लाई अफ फन्ड जुन हाम्रो एक्स एक्सिस तर्फ चाहिँ है त, एक्स एक्सिस तर्फ चाहिँ डिमान्ड एन्ड द सप्लाई अफ द फन्ड र वाइ एक्सिस तर्फ चाहिँ हाम्रो ब्याज दर अर्थात् हाम्रो इन्ट्रेस्ट रेट है त, इन्ट्रेस्ट रेट भनेर यसलाई बुझौँ। र अब हाम्रो यहाँ के हुन्छ त, जस्तै अब एउटा हाम्रो मार्केटमा है त, मार्केटमा हाम्रो के छ त डिमान्ड रहेको छ जुन चाहिँ हाम्रो यसरी चाहिँ यो डाउनवर्ड स्लोप भएर चाहिँ यसरी जाने भयो। यो डी जसलाई चाहिँ डीले डिनोट गरौँ, यो डी भनेको के भयो त हाम्रो डिमान्ड कर्भ भयो। र यो डिमान्ड सँगसँगै हाम्रो चाहिँ एउटा के छ त यसरी मार्केटमा चाहिँ जुन सेभरहरूले चाहिँ के गर्ने भयो त यसरी इन्भेस्टमेन्ट गर्ने भयो, जसले बचत गर्छ उनीहरूले नै इन्भेस्टमेन्ट अर्थात् लगानी गर्ने भयो है त। र जुन अब यसरी इन्भेस्टमेन्ट त्यो इन्भेस्टरहरू हुन्छ, इन्भेस्टरहरूले चाहिँ यसरी सप्लाई गर्दाखेरि यो जुन हाम्रो यसलाई S1 मानौँ, यो के भयो त हाम्रो सप्लाई भयो। जुन हाम्रो डिमान्ड र सप्लाई कर्भ इन्टरेक्सन भएको जुन पोइन्ट रहेको छ, जुन काटिएको बिन्दु रहेको छ
हो त्यो पोइन्ट भनेको चाहिँ मार्केटमा चाहिँ इन्ट्रेस्ट रेट डिटरमाइन हुने चाहिँ एउटा पोइन्ट भयो है त। मानौँ यो जुन काटिएको बिन्दु रहेको छ यो जुन हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ हो, यो जुन काटेको बिन्दु भनेको चाहिँ हाम्रो के हो त इक्विलिब्रियम पोइन्ट चाहिँ रहेको छ, जसमा चाहिँ यसरी मार्केटमा चाहिँ एउटा इन्ट्रेस्ट ब्याज दर चाहिँ निर्धारण हुन्छ। मानौँ यो चाहिँ हाम्रो कति छ त 8% चाहिँ रहेको छ, एकदम ध्यान दिनु होला यसमा। यसमा चाहिँ हाम्रो कति छ त ब्याज दर 8%। र यसै गरी यो चाहिँ हाम्रो मार्केट ए जसमा चाहिँ लो रिस्क रहेको छ, र यसै गरी ठ्याक्कै यसको हाम्रो यहाँ रहेको छ, हामीले यसमा हेर्न सक्छौँ मार्केट बी है त। यो हाम्रो वाइ एक्सिस भयो, यो हाम्रो के भयो त एक्स एक्सिस। त्यसै गरी यसमा पनि मैले चाहिँ यसमा लेखिनँ, जुन हाम्रो वाइ एक्सिसतर्फ के भयो त ब्याज दर अर्थात् इन्ट्रेस्ट रेट भयो, र एक्स एक्सिसतर्फ हाम्रो के भयो त जुन हाम्रो फन्डको चाहिँ माग र हाम्रो के हो त डिमान्ड र सप्लाई भनौँ है त, डिमान्ड र सप्लाई चाहिँ रहेको छ। अब हामी यहाँ हेर्न सक्छौँ है त हाम्रो जुन मार्केट बीमा अब के हुँदैछ भनेर। मार्केट बीमा पनि अब हामीले यहाँ हेर्न सक्छौँ, जस अन्तर्गत चाहिँ है त, जस अन्तर्गत चाहिँ हाम्रो के छ त यसमा पनि एउटा हाम्रो यसरी के भन्दैछ त एउटा सप्लाई हुँदैछ, जसलाई हामीले S1 भनेर डिनोट गरौँ है त। र त्यसपछि अर्को हाम्रो यहाँ के हुँदैछ त, यसलाई हामीले S1 भनिदिउँ, जुन चाहिँ हाम्रो के हुन्छ त जहिले पनि अपवर्ड स्लोपिङ चाहिँ छ है त। यो हाम्रो डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ र हाम्रो सप्लाई कर्भ चाहिँ के हुन्छ त अपवर्ड स्लोपिङ हुन्छ। यो चाहिँ S1 भयो। र यसमा चाहिँ अब हाम्रो के भएछ त यसरी डिमान्ड है त, यसरी चाहिँ डिमान्ड कर्भ चाहिँ यहाँ चाहिँ आएका हामी देख्न सक्छौँ। यो चाहिँ के भयो त हाम्रो डी अर्थात् डिमान्ड कर्भ। जुन हाम्रो सप्लाई कर्भ र डिमान्ड कर्भ जुन काटिएको बिन्दु इन्टरेक्सन भनौँ न, इन्टरेक्सन भएको पोइन्ट छ, त्यो भनेको चाहिँ हाम्रो के हो त इक्विलिब्रियम पोइन्ट, जसमा चाहिँ हामीले के गर्छौँ त यसमा यो मार्केटमा चाहिँ मार्केट बीको लागि चाहिँ एउटा इन्ट्रेस्ट ब्याज दर निर्धारण हुने भयो यसरी चाहिँ है त। र अब हामीले यहाँ हेर्न सक्छौँ है त, अब हामीले यहाँ के हेर्न सक्छौँ त भन्दाखेरि यसलाई हल्का यो डिमान्ड कर्भलाई हल्का बढाइदिउँ यसरी। अब हाम्रो यहाँ हेर्दाखेरि है त अब यसरी हेर्दाखेरि जुन हाम्रो यो जुन पोइन्ट रहेको छ मार्केट बीको लागि चाहिँ, जसमा चाहिँ मानौँ यहाँ चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कति थियो त 11% थियो भनेदेखि अब चाहिँ हेर्नु यो त नर्मल कन्डिसन हो, आफ्नै मार्केटको केसमा यति चाहिँ हामीले नर्मली बुझ्नै पर्यो है त। यति चाहिँ यसरी चाहिँ भइरहेको छ यो मार्केटमा, दुवै मार्केटमा। तर अब हामीले जुन नर्मली सोचेको जस्तो प्रत्येक मार्केट चाहिँ आफैमा चाहिँ एक आत्मनिर्भर रहेको हुँदैन, जुन चाहिँ एक मार्केट र भनौँ न एक अर्काप्रति, एउटा मार्केट अर्को मार्केटप्रति र त्यो मार्केट अर्को मार्केट प्रति चाहिँ के हुन्छ त निर्भर अर्थात् डिपेन्डेन्ट हुने गर्दछ। तिनीहरू चाहिँ इन्डिपेन्डेन्ट नभएर चाहिँ के हुन्छ त फुल्ली चाहिँ डिपेन्डेन्ट हुने गर्दछ। र अब चाहिँ हामी यहाँ के गर्छौँ है त सपोज गर्छौँ है त, यो त नर्मल कन्डिसन भयो। अब हामी सपोज के गर्छौँ त हाम्रो मार्केट बीमा चाहिँ है त, सपोज जुन हाम्रो मार्केट बीमा चाहिँ के भयो त यसमा जुन हाम्रो इन्भेस्टरहरू लगानीकर्ताहरू हुन्छ उनीहरूले चाहिँ के भनेर बिलिभ गर्छ भन्दाखेरि चाहिँ यो जुन मार्केट बी त एकदमै हाई रिस्क रहेको छ, यसमा लगानी गर्नु चाहिँ खासै उचित हुँदैन, पछि गएर हाम्रो लगानी पुरै डुब्ने पो हो कि भन्ने जस्ता कारणले गर्दाखेरि, त्यस्तो टाइपको चाहिँ एउटा विश्वासको कारणले गर्दाखेरि, त्यस्तो टाइपको एउटा अनि कन्ट्रोभर्सीको कारणले गर्दाखेरि पनि के हुन्छ त यो मार्केट बीमा चाहिँ अब जुन हाम्रो जति पनि इन्भेस्टरहरू रहेका थिए त्यो इन्भेस्टरहरूले चाहिँ अब यसमा चाहिँ हाई रिस्क चाहिँ रहेको छ मार्केटमा, अब लगानी नगर्ने। अब हामी चाहिँ के गर्छौँ त मार्केट बीमा चाहिँ लगानी नगरेर चाहिँ मार्केट एमा गर्छौँ
मार्केट बीको तुलनामा चाहिँ मार्केट ए चाहिँ के छ त एकदमै लो रिस्क चाहिँ रहेको छ भनेर चाहिँ उनीहरूले चाहिँ सोध्छ है त। त्यसपछि के हुन्छ त हाम्रो सबै इन्भेस्टरहरू नभनौँ, मानौँ हाम्रो केही पोर्सन इन्भेस्टरहरू चाहिँ हाम्रो अब के भयो त सिफ्ट भयो। के भयो यसरी मार्केट बीबाट चाहिँ अब केमा गयो त एमा गयो। यसरी अब हेरौँ है त मार्केट बीबाट मार्केट एमा है त मार्केट बीबाट मार्केट एमा पुग्दाखेरि है त के भयो त हाम्रो चाहिँ मार्केट बीबाट चाहिँ मार्केट एमा चाहिँ पुग्दाखेरि हाम्रो के हुने भयो त यसमा अब जुन हाम्रो मार्केट बीबाट चाहिँ मार्केट एमा चाहिँ सबै लगानीकर्ताहरू, सबै त नभनौँ लगभग म्याक्सिमम लगानीकर्ताहरू चाहिँ यसरी इन्भेस्टरहरू चाहिँ मार्केट एमा चाहिँ सिफ्ट भइसकेपछि के हुन्छ त अब धेरै इन्भेस्टरहरू भइसकेपछि यसमा चाहिँ हामीले के एजुम गर्छ भन्दा चाहिँ डिमान्ड चाहिँ कन्स्ट्यान्ट हुन्छ। जुन हाम्रो मार्केटमा चाहिँ यो फन्डको चाहिँ डिमान्ड चाहिँ कन्स्ट्यान्ट अर्थात् स्थिर हुन्छ, जसमा चाहिँ चेन्ज हुँदैन। र सप्लाई चाहिँ के भयो त यसरी धेरै इन्भेस्टरहरू मार्केट एमा आइसकेपछि चाहिँ एकदमै लो रिस्क छ भनेर चाहिँ उनीहरू चाहिँ सप्लाई गर्न थाल्छ। अब इन्भेस्टरहरूले चाहिँ आफ्नो पैसाहरू चाहिँ मार्केट अनि बीलाई छोडेर चाहिँ एमा चाहिँ गर्न थाल्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो के भयो त सप्लाई अफ फन्डमा चाहिँ के भयो त इन्क्रिज भयो। इन्क्रिज इन द सप्लाई फन्ड है त सप्लाई फन्डमा चाहिँ यसरी इन्क्रिज भइसकेपछि है त सप्लाई फन्डमा चाहिँ यसरी इन्क्रिज भइसकेपछि के हुन्छ त फन्डको चाहिँ सप्लाई एकदमै मार्केटमा एकदमै वृद्धि भइसकेपछि अब हाम्रो डिमान्ड भन्दा के भयो त सप्लाई बढी भयो। डिमान्ड भन्दा हाम्रो यसमा सप्लाई चाहिँ बढी भइसकेपछि है त के भयो त हाम्रो डिमान्ड भन्दा सप्लाई चाहिँ हाम्रो बढी भइसकेपछि यो हल्का हाम्रो यसमा नमिलेको जस्तो भयो। किन भन्दाखेरि यसलाई चाहिँ हामीले अघि बनाउँदाखेरि ध्यान दिएनौँ है त। के भन्दाखेरि जुन हाम्रो यो इन्ट्रेस्टको जुन इक्विलिब्रियम छ नि योसँगै बराबर भएर इन्टरेक्सन हुनुपर्छ कि है त। यसलाई पनि ध्यान दिनु होला, यसलाई फेरि बनाउनु होला। यदि हजुरहरूले मसँगै सँगै बनाउनु भइरहेको थियो भनेदेखि यसमा के हुने भयो त हाम्रो ठ्याक्कै यही पोइन्टमा है त यो हाम्रो सप्लाई कर्भ भयो। त्यसपछि हाम्रो के भयो त डिमान्ड। त्यसलाई यस1 मानौँ। जुन चाहिँ हाम्रो ठ्याक्कै यही पोइन्टमा चाहिँ के हुनु पर्यो त इक्विलिब्रियम पोइन्ट बनाउनु खोज्यो हो नि त हामीले। यसरी हाम्रो यहीँ नै ठ्याक्कै यति नै भयो है त। यो है त यो भनेपछि हाम्रो के भयो त एउटा चाहिँ इक्विलिब्रियम यो चाहिँ रहेको छ है त, जसमा चाहिँ यसको चाहिँ मानौँ कति रहेको छ त 11% चाहिँ इन्ट्रेस्ट रेट चाहिँ रहेको छ। मार्केट एमा 8% हुँदाखेरि मार्केट बीमा चाहिँ यो 11% हो। यो जुन 8% र 11% भनेको चाहिँ जुन हाम्रो मार्केटको चाहिँ के भयो त गोइङ इन्ट्रेस्ट रेट चाहिँ रहेको छ। मार्केटमा चाहिँ चलिआएको जुन ब्याज दर चाहिँ रह्यो है त। र अब यस्तो कन्डिसनमा अब के हुने भयो त है त अब यस्तो कन्डिसनमा हामीले चाहिँ यसरी सप्लाई के भयो त हाम्रो यो चाहिँ हाम्रो डिमान्ड भइहाल्यो, डिमान्ड कर्भ भइहाल्यो। जुन हाम्रो सप्लाई के भयो रे जस्तै हाम्रो मार्केट बीबाट चाहिँ सिफ्ट भयो इन्भेस्टरहरू मार्केट एमा आयो र मार्केट एमा आएर चाहिँ उनीहरूले चाहिँ लगानी गर्न थालिसकेपछि डिमान्ड चाहिँ कन्स्ट्यान्ट हुँदाखेरि सप्लाई बढी भयो नि त। इन्भेस्टरहरूले चाहिँ आफूले गर्ने जुन पैसा हुन्छ नि लगानी त्यो चाहिँ वृद्धि गर्न थालिसकेपछि सप्लाई बढी भयो। अब डिमान्ड त कन्स्ट्यान्ट छ। अब डिमान्ड भन्दा सप्लाई धेरै भइसकेपछि अब के इम्प्याक्ट पर्यो हेरौँ है त। जुन हाम्रो मार्केट एमा चाहिँ यसरी इन्भेस्टरहरू नयाँ इन्भेस्टरहरू आएर चाहिँ धेरै इन्भेस्ट गर्दाखेरि चाहिँ यो जुन हाम्रो मार्केट एमा चाहिँ अब के हुन्छ त मार्केट एमा अब सप्लाई धेरै भयो भनेपछि सप्लाई धेरै हुने बित्तिकै जुन हाम्रो के हुने भयो त इन्ट्रेस्ट रेट चाहिँ कम हुने भयो है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अब इन्ट्रेस्ट रेट 8%बाट अब हाम्रो कति गयो त 7% गयो है त। 8%बाट हाम्रो कति भयो त 7% चाहिँ भयो। यो कुरा चाहिँ यहाँ रह्यो है त। अब यसपछि अब हाम्रो के रहेको छ त यसमा हेरौँ है त। यसरी जुन हाम्रो 8बाट चाहिँ 7%मा घट्यो धेरै सप्लाई अफ द फन्ड भएको कारणले गर्दा, डिमान्ड चाहिँ कन्स्ट्यान्ट भएको कारणले गर्दा हो। त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो यहाँ चाहिँ के हुने भयो त यस्तो अवस्थामा हामीले यसरी हेर्दाखेरि है त
अब हाम्रो सप्लाई धेरै भइसक्यो। सप्लाई अब धेरै भइसकेपछि अब हाम्रो यसमा के भयो त, इन्ट्रेस्ट पनि के भयो त एकदमै कम हुन थाल्यो। हेरौँ है त, यसबाट चाहिँ अब हाम्रो इन्ट्रेस्ट रेट पहिलाभन्दा चाहिँ भइसकेपछि सप्लाई यतातिर यसरी गयो है त। यो भएको चाहिँ हाम्रो, जसमा चाहिँ अब जुन हाम्रो यहाँ रहेको छ इन्ट्रेस्ट चाहिँ है त, जस्तै मानौँ कि यो चाहिँ हाम्रो कति भयो त 7% थियो नि त, यो 7% यसरी आउने भयो है त। यसरी चाहिँ रहेको छ। र त्यसै गरी हाम्रो यसमा पनि जुन मार्केट बीमा चाहिँ के भयो त, इन्भेस्टरहरू चाहिँ अब कम भयो। इन्भेस्टरहरू सबै सिफ्ट भएर मार्केट एमा गयो। मार्केट एमा गइसकेपछि के भयो त, मार्केट बीका इन्भेस्टरहरू कम भइसकेपछि सप्लाई पनि कम हुन थाल्यो। सप्लाई कम भइसकेपछि हाम्रो के हुन्छ त, डिमान्ड त पहिला जति नै थियो त्यति नै छ। भनेपछि अब त्यो डिमान्डलाई चाहिँ कभरेज गर्नको लागि चाहिँ फन्डहरू चाहिँ सर्टेज भएको जस्तो हुन थाल्यो। त्यस्तो अवस्थामा पनि के हुने भयो त, हाम्रो इन्ट्रेस्ट रेट चाहिँ वृद्धि हुने भयो है त। इन्ट्रेस्ट रेट अब 11बाट हाम्रो कति हुन्छ त, 12% तर्फ गयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। त्यस्तो अवस्थामा जुन हाम्रो सप्लाई कर्भ चाहिँ के भयो त, यसरी वृद्धि भएर गयो नि त। यो चाहिँ हाम्रो चाहिँ डाउनवर्डतिर चाहिँ सिफ्ट भएको छ, यस टू भनेर यसरी। र यसमा चाहिँ हाम्रो के भएको छ त, यस1 भनेर चाहिँ सप्लाईमा चाहिँ वृद्धि भएको देखिन्छ है त। यसरी यस2 रहेको छ है त। यो चाहिँ हाम्रो 12%। यो जुन पोइन्ट छ यो भने हाम्रो के भयो त, 12% को पोइन्ट भयो है त। यसरी चाहिँ रहेको छ। यसरी चाहिँ हाम्रो जति पनि जे कुरा लेख्यो यसरी लेख्नु होला। जुन हाम्रो यसमा चाहिँ के भयो त, यसरी इक्विलिब्रियमको चाहिँ कुरा आउने भयो। यसरी हाम्रो चाहिँ मार्केटमा चाहिँ इन्ट्रेस्ट रेटहरू है त, इन्ट्रेस्टहरू चाहिँ के गर्ने रहेछ त, क्यालकुलेट गर्ने रहेछ है त। यो जुन मार्केटको लागि चाहिँ यो 8% र 11% भनेको के भयो त, इक्विलिब्रियम पोइन्टमा रहेको चाहिँ जुन हाम्रो इन्ट्रेस्ट रेटहरू चाहिँ रहेको छ। मार्केट ए को लागि चाहिँ 8% र मार्केट बी को लागि चाहिँ 11% है त। र अब यसलाई मजाले हामीले जे भन्यो त्यसलाई मजाले व्याख्या गर्नु होला। र यसरी डायग्राम पनि मजाले प्र्याक्टिस पनि गर्नु होला। र साथै जुन हाम्रो यहाँ क्वेसन रहेको थियो, जुन क्वेसन सेकेन्ड क्वेसन, फर्स्ट क्वेसनलाई चाहिँ यति नै सक्यो। र यसमा के भनेको छ हाम्रो, वाइ डज इन्ट्रेस्ट रेट चेन्ज बुम एन्ड द रिसेसन विथ द चेन्ज इन द इकोनोमिक कन्डिसन भनेको छ है त। त्यसको चाहिँ मेन हाम्रो यहाँ मेन कारण अर्थात् हाम्रो रिजन भनेको चाहिँ के हो त भन्दा, जस्तै हाम्रो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मार्केटको चाहिँ ब्याज दरमा चाहिँ फरक पर्ने गर्दछ। त्यसको एन्सर चाहिँ हामीले यहाँ लेख्न सक्छौँ है त। बिसाइड्स द इन्टरेक्सन है त, बिसाइड्स द इन्टरेक्सन बिट्विन डिमान्ड है त, इन्टरेक्सन बिट्विन डिमान्ड एन्ड के भयो त हाम्रो सप्लाई, सप्लाई र डिमान्ड है त। जुन फन्डको चाहिँ हाम्रो सप्लाई र डिमान्ड बाहेकका अरू फ्याक्टरहरूको कारणले गर्दा, जुन हाम्रो इकोनोमिक कन्डिसनमा भएको चेन्जेसको कारणले गर्दाखेरि पनि हाम्रो के हुने भयो त, यसरी जुन हाम्रो ब्याज दरमा चाहिँ फरक पर्न चाहिँ आउने भयो, अर्थात् त्यसलाई चाहिँ अफेक्ट गर्ने भयो, चेन्जेस आउने भयो भनौँ है त। डिमान्ड एन्ड द सप्लाई। र यसरी हाम्रो यहाँ के हुन्छ, इन्ट्रेस्ट है त। यसको एन्सर हेर्नु होला, धेरै छैन। इन्ट्रेस्ट रेट अल्सो है त, इन्ट्रेस्ट रेट अल्सो मुभ्स के हुन्छ त, अफ एन्ड डाउन, कहिले माथि जाने कहिले तल जाने, अर्थात् कहिले वृद्धि हुने कहिले घट्ने हुने कुरा भयो है त। डाउन विथ द केसँग त, विथ चेन्ज है त, विथ चेन्ज इन इकोनोमिक है त, विथ चेन्ज इन इकोनोमिक कन्डिसन। और हाम्रो के भयो त, इकोनोमिक कन्डिसन और जेनरल कन्डिसन।
जेनरल बिजनेस कन्डिसन भनौँ, जेनरल बिजनेस कन्डिसन इन द इकोनोमी है त, इन द इकोनोमी भयो। जस्तै हाम्रो चाहिँ इक्जाम्पलको लागि चाहिँ हामीले जुन यहाँ हेर्न सक्छौँ, फर एक्जाम्पल है त, फर एक्जाम्पल ड्युरिङ है त, फर एक्जाम्पल ड्युरिङ बुम कन्डिसन इन द इकोनोमी है त, इन द इकोनोमी। त्यसै गरी हाम्रो बिजनेस अपर्च्युनिटिजहरूमा चाहिँ ग्रोथ भएको बेलामा बिजनेस अपर्च्युनिटिज है त, बिजनेस अपर्च्युनिटिज ग्रो ऱ्यापिडली रिजल्टिङ इन्टु है त, रिजल्टिङ इन्टु मोर डिमान्ड फर फन्ड्स भइहाल्यो। र त्यसै गरी त्यसको कारणले गर्दाखेरि के हुन्छ त, दिस पुसेस अफ द इन्ट्रेस्ट रेट है त, इन्ट्रेस्ट रेट इन द मार्केट्स भन्ने कुरा भयो। र त्यसै गरी हामीले यहाँ हेर्न सक्छौँ इन कन्ट्रास्ट है त, इन कन्ट्रास्ट ड्युरिङ है त, ड्युरिङ रिसेसन, ड्युरिङ रिसेसन इन द हाम्रो केमा त, इकोनोमीमा। बिजनेस अपर्च्युनिटिज है त, बिजनेस अपर्च्युनिटिज स्लो डाउन लिडिङ टु के भयो त, हाम्रो डिक्लाइन इन द इन्ट्रेस्ट रेट हुने भयो। इन्ट्रेस्ट रेट यसबाट चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि है त, यसरी लेख्दा लेख्दा हाम्रो अलिक धेरै नै भइहाल्यो। हामीले यसबाट के बुझ्नुपर्छ भन्दा चाहिँ जुन हाम्रो इकोनोमिक कन्डिसन चाहिँ यस्तो छ जस अन्तर्गत चाहिँ हाम्रो इकोनोमी चाहिँ एकदम अर्थतन्त्र चाहिँ एकदम राम्रो रहेको छ, जसमा चाहिँ जुन हाम्रो धेरै धेरै व्यवसायहरू चाहिँ खुल्दैछ र त्यो प्रत्येक भएका हाम्रो व्यवसायहरू पनि एकदमै ग्रोथमा नै रहेको छ। र त्यसै गरी त्यस्तो अवस्थामा चाहिँ के हुने भयो त, धेरै बिजनेस अपर्च्युनिटिजहरूको चाहिँ ग्रो हुने बेलामा चाहिँ अब फन्डहरू आवश्यक पर्छ नि त त्यो व्यवसायलाई सञ्चालन गर्नको लागि। त्यस्तो अवस्थामा चाहिँ जुन फन्डको चाहिँ के हुने भयो त, धेरै चाहिँ डिमान्ड हुने भयो। यसरी फन्डको चाहिँ धेरै डिमान्ड हुने बित्तिकै चाहिँ सप्लाईभन्दा धेरै डिमान्ड हुने बित्तिकै चाहिँ हाम्रो ब्याज दरमा चाहिँ के हुन्छ त, इन्ट्रेस्ट रेट चाहिँ इन्क्रिज हुन जान्छ। र त्यसै गरी ठ्याक्कै यसको अपोजिट चाहिँ यदि चाहिँ इकोनोमी अर्थतन्त्र पुरै डामाडोल भइरहेको छ, जसमा चाहिँ व्यवसायको कुनै पनि ग्रोथ छैन, नयाँ व्यवसाय खुल्ने झन् कुनै पनि त्यस्तो केही पनि देखिन्न, बल्ल खुले पनि उनीहरू चाहिँ व्यवसायमा चाहिँ लङ टर्मले चाहिँ सस्टेन हुन चाहिँ सकेको छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ खासै अब लोन लिएर त काम गर्न त चाहँदैन। त्यस्तो भएपछि जुन डिमान्ड हुन्छ नि, फन्डको चाहिँ डिमान्डमा चाहिँ कमी आउँछ र सप्लाई चाहिँ इन्क्रिज हुन्छ। र यसरी सप्लाईमा चाहिँ वृद्धि र डिमान्डमा चाहिँ कम आउँदाखेरि हाम्रो इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ त, लो हुन जान्छ है त। इन्ट्रेस्ट रेट के हुने भयो त, डिक्लाइन इन द इन्ट्रेस्ट रेट। यति भने चाहिँ अरू केही पनि भने होइन, मजाले यसलाई हेर्नु होला है त। यहाँ भने चाहिँ हाम्रो बिसाइड्स द इन्टरेक्सन बिट्विन डिमान्ड एन्ड द सप्लाई, इन्ट्रेस्ट रेट अल्सो मुभ्स अप्स एन्ड द डाउन्स विथ चेन्ज इन इकोनोमिक कन्डिसन अर द जेनरल बिजनेस कन्डिसन इन द इकोनोमी। फर एक्जाम्पल, ड्युरिङ बुम कन्डिसन इन द इकोनोमी, बिजनेस अपर्च्युनिटिज ग्रो ऱ्यापिडली रिजल्टिङ इन्टु more demand for funds. This pushes off the interest rate in the markets भन्ने कुरा रहेको छ है त। In contrast, during recession in the economy, business opportunities slow down leading to decline in the interest rate है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ जुन यहाँ रहेको छ टपिक हेरौँ है त। अब हाम्रो के को टपिक पालो रहेको छ भन्दा चाहिँ जुन हाम्रो मार्केट रेट भनौँ न, इन्ट्रेस्ट भनौँ न, मार्केट इन्ट्रेस्ट रेट चाहिँ डिटर्मिनेन्स गर्ने चाहिँ हाम्रो चाहिँ तरिकाहरू, जस्तै हामीले हेर्न सक्छौँ त्यो जुन रिस्क फ्री रेट अफ द इन्ट्रेस्टको आधारमा, त्यसै गरी हाम्रो डिफल्ट रिस्क
प्रिमियमको आधारमा, त्यसै गरी हाम्रो इन्फ्लेसन प्रिमियमको आधारमा, त्यसै गरी लिक्विडिटी प्रिमियमको आधारमा र म्याचुरिटी प्रिमियम, रिस्क प्रिमियम भनौँ, म्याचुरिटी रिस्क प्रिमियमको आधारमा यसबाट चाहिँ हामी कभर गर्छौँ र साथै हाम्रो यसै च्याप्टरसँग सम्बन्धित न्युमेरिकल पोर्सनलाई हामी कभर गर्छौँ र हाम्रो जुन पास्ट क्वेसनमा सोधिएका प्रश्नहरूलाई पनि हामी सल्भ गर्छौँ।